ব্ল্যাক হোল, আবার আমি ব্ল্যাক হোল পড়ছি, ব্ল্যাক হোল ভাই, ব্ল্যাক হোল ভনেকো লগভগ লগভগ यो शब्द नाम त सुन्यो होला है, ब्ल्याक होल। ब्ल्याक होल भनेको अब त्यो प्वाल जस्तो होल होइन फेरि है, इट इज अ मासिभ बडी लाइक सन है, सन जस्तै एउटा मासिभ बडी हो जसको चाहिँ के हुन्छ लाइट नआएको भएर चाहिँ त्यो कालो देखेको है, त्यो कालो हुन्छ। किन कालो हुन्छ कुनै बडी जसबाट चाहिँ लाइट रिफ्लेक्ट भएर आउँदैन त्यो बडी कालो हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। कुनै पनि बडी यत्तिकै कालो हुँदैन, त्यो बडीबाट सबै कलरको रेडिएसन एब्जर्ब भयो र त्यो बडी कालो भयो। कुनै बडी हरियो देखिनुको मतलब त्यो बडीले हरियो लाइट रिफ्लेक्ट गरेको छ है। कहिलेकाहीँ हरियो बडी पनि धेरै वाइट लाइट चाहिँ हरियो बडीमा स्ट्राइक गर्यो भने चाहिँ त्यो हरियो बडी पनि के हुन्छ सेतो देखिन थाल्छ, एकदमै धुँदै धुन्द सेतो न सेतो प्रकाश भयो भने लाइट भयो भने जस्तो सुकै बडी होस् हरियो प्यालो सेतो त्यो सबै सेतो देखिन्छन् है, जस्तो लाइट रिफ्लेक्ट भएर आउँछ हाम्रै त्यस्तै कलर देखिन्छ। यो कुरा चाहिँ भेरी युजफुल हो। भनेपछि ब्ल्याक होल भनेको के हो, इट इज अ लाइक अ स्टार, इट इज अ हेभी मास है, एउटा मास हो अब सोलिड ग्यास जे भए पनि है, तर त्यसबाट चाहिँ के हुँदैन हामीलाई लाइट आउँदैन, लाइट फर्केर आउँदैन है, त्यही भएर त्यो कालो देखिएको हो, त्यो कालो हुन्छ त्यही भएर त्यसलाई ब्ल्याक होल भनिएको हो। इट अल राइट। अब चाहिँ हामी यहाँ चाहिँ हामीलाई के दिएछ भन्दाखेरि कुनै पनि बडीको इस ए कुनै पनि हेभेन्ली बडीको चाहिँ स्केप भेलोसिटी भी इज इक्वल टु हामीले के डिराइभ गरेको थियौँ अघि अरू अरू भिडियोमा 2gm/r भनेर हामी डिराइभ गरेको थियौँ स्केप भेलोसिटी है, र लेट रो बी द एभरेज डेन्सिटी अफ द बडी है, रो बी द एभरेज डेन्सिटी अफ द बडी एन्ड भी बी इट्स भोल्युम, यो चाहिँ एभरेज डेन्सिटी हो, एभरेज डेन्सिटी र भी चाहिँ के हो भोल्युम हो है, भने मास इजकल टु के भयो हाम्रो डेन्सिटी इन्टु भोल्युम भयो है, डेन्सिटी है भोल्युम इजकल टु के भयो 4/3 पाई आर क्युब भयो है, भने चाहिँ यो यसकै भेलोसिटीमा गएर राखौँ त मासको ठाउँमा यो भी इजकल टु के भयो हाम्रो 2g मासको ठाउँमा के राख्नु पऱ्यो रो 4/3 पाई आर क्युब यो राख्नु पऱ्यो मासको ठाउँमा र आर भयो है यो रुट यति, भनेपछि यहाँ हाम्रो के भयो एउटा आर र यो काट्यो स्क्वायर भयो आर स्क्वायर मात्रै बच्यो, भनेपछि आर स्क्वायरलाई बाहिर लेखिदिउँ आर ओके, अब चाहिँ हाम्रो भित्र के रह्यो 8 4 2 8/3 अनि पाई जी रो बच्यो है भित्र, भनेपछि यहाँबाट हामीलाई के थाहा भयो स्केप भेलोसिटी के हुन्छ, यहाँ भएको सबै क्वान्टिटीहरू के छन् कन्सट्यान्ट छन् है, जी पनि कन्सट्यान्ट हो पाई पनि कन्सट्यान्ट हो 8/3 पनि कन्सट्यान्ट हो रो पनि कन्सट्यान्ट हो है, भनेपछि यहाँ भी इज स्केप भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रेडियस है, स्केप भेलोसिटी अफ द प्लानेट है, जुनसुकै हेभेन्ली बडीको चाहे स्टार होस् चाहे प्लानेट होस् है त्यसको रेडियससित के भयो डाइरेक्टली प्रोपोर्सनल भयो, इफ हाम्रो चाहिँ डेन्सिटी चाहिँ लिएको छ है। अब दिस इक्वेसन सोज द्याट फर अ गिवन भ्यालु अफ डेन्सिटी, फर अ गिभन भ्यालु अफ डेन्सिटी द स्केप भेलोसिटी भी इज डाइरेक्टली प्रोपोर्सनल टु रेडियस आर है, भनेपछि इन 1783 जोन मिचेल भन्नेले के नोट गर्यो भन्दाखेरि फर अ बडी विथ सेम एभरेज डेन्सिटी एज द सन, सनको जति डेन्सिटी छ त्यति नै डेन्सिटी भएको एउटा चाहिँ हेभेन्ली बडीमा जसको चाहिँ रेडियस चाहिँ सनको भन्दा 500 times लियो है, 500 times लियो अनि डेन्सिटी चाहिँ त्यही है,
त्यही डेन्सिटी भनेपछि मास के भयो, अभियसली धेरै भयो, जुन जुन बडीको उसले चाहिँ त्यही डेन्सिटी भएको चाहिँ सनको जति डेन्सिटी हो त्यही डेन्सिटी भएको चाहिँ अर्को बडी लियो र रेडियस कति लियो 500 टाइम्स लियो भनेपछि मास पनि के भयो एकदमै ह्युज भयो कि भएन, त्यो जुन बडीलाई उसले टेस्ट गरेको थियो त्यो बडीको के भयो मास एकदमै धेरै भयो कि भएन, भयो नि। भनेपछि 500 टाइम्स रेडियस अफ द सन लिँदाखेरि चाहिँ उसले के नोटिस गर्यो भन्दाखेरि द म्याग्निच्युड अफ स्केप भेलोसिटी भी इज ग्रेटर देन वुड बी ग्रेटर देन द भेलोसिटी अफ लाइट, लाइटको स्पिड भन्दा पनि उसले के पायो स्केप भेलोसिटी बढी पायो, लाइटको स्पिड के छ 3×10⁸ मिटर पर सेकेन्ड छ, भनेपछि उसले चाहिँ स्केप भेलोसिटी के पायो यो लाइटको स्पिड भन्दा पनि बढी पायो है। भनेपछि त्यस्तो बडीले त्यस्तो मासिभ बडीले जसको चाहिँ सनको डेन्सिटीसित सेम डेन्सिटी तर रेडियस चाहिँ 500 टाइम्स भनेपछि एक किसिमले के भयो सनभन्दा चाहिँ 500 टाइम्स ठुलो 500 टाइम्स ठुलो यदि कुनै अर्को सन छ भने त्यो सन चाहिँ ब्ल्याक होल हो, त्यो सनले त्यो सनबाट चाहिँ के हुन्छ कुनै पनि लाइट फर्केर आउन सक्दैन है, त्यो सनबाट कुनै पनि लाइट फर्केर आउँदैन बिकज द स्केप भेलोसिटी इज ग्रेटर देन द स्पिड अफ लाइट सो द्याट इभन द लाइट क्यान नट स्केप फ्रम इट्स ग्राभिटेसनल फिल्ड। र एउटा कुरा के भन्न खोजेँ भन्दाखेरि म यहाँ यो स्केप भेलोसिटी भनेको कस्तो हो भन्दाखेरि सपोज यो एउटा प्लानेट हो भने कुनै बडी यसरी माथि जान्छ भने है स्केप गर्नको लागि माथि पठाइन्छ भने त्यो बडीको भेलोसिटी घट्दै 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 जान्छ ग्राभिटेसनल फिल्डलाई ग्राभिटेसनल फिल्डलाई स्केप गर्न स्केप गर्न भन्दा है स्केप गर्नको लागि चाहिँ जुन हामीले भेलोसिटीले यो प्रोभाइड गर्छौँ स्केप भेलोसिटीले त्यसको मिनिङ के भयो भन्दाखेरि कुनै पनि बडी चाहिँ त्यसको चाहिँ स्पिड घट्दै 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 जान्छ र मिनिमम हामीले कति भेलोसिटी प्रोभाइड गर्नुपर्छ सो द्याट उसले चाहिँ स्केप गरोस् है, भन्नुको मतलब त्यो कुनै पनि बडी चाहिँ के गर्नु पर्यो त्यसको भेलोसिटी घट्दै घट्दै जानु पर्यो है, स्केप भेलोसिटी कन्सेप्ट त्यो हो है। स्केप गर्नको लागि के हुनु पर्यो त्यो बडी चाहिँ त्यो बडीको चाहिँ के हुनु पर्यो भेलोसिटी घट्दै घट्दै जानु पर्यो है, र स्केप हुन्छ कि हुन्न भनेर बल्ल त्यहाँबाट थाहा हुन्छ है, भेलोसिटी घट्दै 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 जानु पर्यो र भेलोसिटी घट्दै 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 गयो र ग्राभिटेसनल फिल्ड स्केप नगर्दै त्यसको भेलोसिटी जिरो पुग्यो भने के हुन्छ त्यो रिटर्न फर्केर आउँछ है, हो यहाँ त्यो कन्सेप्ट युज भयो है। भन्नुको मतलब जुन बडी चाहिँ यहाँ स्केप गर्नको लागि हामीले यहाँ पठाएको छौँ माथि त्यसले चाहिँ के फिल गरिरहेछ एउटा फोर्स फिल गरिरहेछ है। अब यहाँ हामीले चाहिँ लाइटलाई कुरा गरेछौँ लाइटको स्केप भेलोसिटी अथवा लाइटले स्केप गर्न सकेन भनेर है, भनेपछि लाइट पनि के भयो यहाँ लाइटको स्पिड पनि के हुनु पर्यो घट्दै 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 जानु पर्यो है, त्यो कन्सेप्ट लाउनु पर्यो यसमा पनि लाइटको केसमा पनि लाइटको स्पिड के हुनु पर्यो घट्दै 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 जानु पर्यो है। अहिले यहाँ इनिसियल भेलोसिटी 3×10⁸ मिटर पर सेकेन्ड छ भने घट्दै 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 गएर जिरो पुग्न पर्यो लाइटको स्पिड, भन्नुको मतलब लाइटले पनि के गर्नु पर्यो त्यसको भेलोसिटी किन घट्छ त्यसले पनि लाइटले पनि के गर्नु पर्यो ग्राभिटेसनल पुलबाट एफेक्टेड हुनु पर्यो, भन्नुको मतलब ग्राभिटीले लाइटलाई पनि के गर्न पर्यो पुल गर्न पर्यो है, द ग्राभिटेसनल फोर्स मस्ट एक्ट अन लाइट है, एन्ड इट इज ट्रु लाइटमा ग्राभिटी लाग्छ है, इभन द लाइट एक्सपिरियन्सेस द ग्राभिटेसनल फोर्स, यो कन्क्लुजनमा आएँ मैले है। We concluded that even light experiences gravitational force. Hey,
अब लाइट को मास हुँदैन, यसले कसरी ग्रेभिटेसनल फोर्स एक्सपिरियन्स गर्छ भन्ने क्वेसन आउन सक्छ है। त्यही भएर चाहिँ साइन्टिस्टहरूले के भनेका छन् भन्दाखेरि लाइटको मास हुन्छ भनेर चाहिँ भनेका छन्। लाइटको मास छैन भने लाइटले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्यो भनेर हामी निकाल्न सकिन्न। फोर्स एक्सपिरियन्स बाई लाइट एफ इजकल टु जिएमएम बाई, यो फर्मुला चाहिँ फेल खान्छ यहाँ है, किनभने लाइटको मास चाहिँ जिरो हुन्छ, फोर्स इजकल टु जिरो आउँछ। यो के भयो त, यो कन्सेप्ट फेल खायो। न्युटनको यो फोर्स इजकल टु जिएमएम अपन आर स्क्वायरवाला कन्सेप्ट फेल खायो लाइटको केसमा है। र लाइटले ग्रेभिटेसनल फोर्स एक्सपिरियन्स गर्छ भनेर चाहिँ हामी यहाँबाट कन्क्लुडेड भयौँ। यसको अर्को इक्जाम्पल, सनमा चाहिँ सनको पछाडि एउटा स्टार थियो है, यो चाहिँ एक्सपेरिमेन्ट गरेको आइन्स्टाइनले आफ्नो स्पेस कर्भ हुन्छ भनेर चाहिँ प्रुभ गर्नलाई आइन्स्टाइनले चाहिँ यो एक्सपेरिमेन्ट गरेको हो। आइन्स्टाइनले चाहिँ के प्रुभ गर्यो भन्दाखेरि, के एक्सपेरिमेन्टली भिजुअलाइज गर्यो भन्दाखेरि, सनको ठ्याक्क पछाडि भएको स्टार चाहिँ यसरी बेन्ड भएर, ग्राभिटेसन सनको ग्राभिटीको फिल्डमा यसरी बेन्ड भएर हामीलाई चाहिँ त्यसको इमेज चाहिँ यता देखियो है, त्यो स्टार यता देखियो, जबकि त्यो स्टार यता थियो है। र यो किन बेन्ड भयो भन्दाखेरि यो चाहिँ एक्सपेरिमेन्टली अब्जर्भ हो। आइन्स्टाइनले के भन्यो भन्दाखेरि, यो सनको वरिपरि जुन यो ग्राभिटेसनल फिल्ड छ, हो यो ग्राभिटेसनल फिल्डले गर्दा चाहिँ स्पेस कर्भ भएर चाहिँ यो लाइट चाहिँ बेन्ड भयो। अहिले भर्खरै हामी के कन्क्लुजनमा निस्केको, इभन द लाइट एक्सपिरियन्सेस ग्राभिटेसनल फोर्स, अब जे भन्दा पनि हुन्छ, लाइटले चाहिँ ग्राभिटेसनल फोर्स एक्सपिरियन्स गरेर यो बेन्ड भएको भन्न पनि मिलो है। ग्राभिटेसनल फोर्स एक्सपिरियन्स गरेर चाहिँ यो बेन्ड भएको भनेर भन्न पनि मिलो है। र आइन्स्टाइनले भनेअनुसार सनको ग्राभिटीले गर्दाखेरि स्पेस कर्भ भयो र लाइट चाहिँ के भयो, बेन्ड भयो, र त्यो लाइट बेन्ड भएको भएर चाहिँ त्यसको भर्चुअल इमेज यता देखियो, जबकि त्यसको रियल स्टार चाहिँ, रियल अब्जेक्ट चाहिँ सनको ठ्याक्क पछाडि छ, जुन यहाँबाट चाहिँ देखिन्न, अर्थबाट चाहिँ देखिन्न। दिस इज अर्थ है, यो चाहिँ एक्सपेरिमेन्टली अब्जर्भ हो। अब यसलाई चाहिँ एक्सप्लेन गर्नलाई दुई तिनवटा रिजन छ किन चाहिँ त्यो बेन्ड भयो भनेर, जसको कुरा मान्दा पनि हुन्छ। अब चाहिँ न्युटनले चाहिँ जे होस् फोर्स इजकल टु जिएमएम अपन आर स्क्वायर जुन फर्मुला दिएको थियो, लाइटको मास जिरो छ, त्यही भएर चाहिँ लाइटले चाहिँ ग्राभिटेसनल फोर्स चाहिँ एक्सपिरियन्स गर्दैन भनेर चाहिँ, त्यो एउटा रिजन भयो अनि अर्को चाहिँ हामी चाहिँ यहाँ भर्खरै यहाँ स्केप भेलोसिटीको कन्सेप्ट लाएर चाहिँ हामी कुनै पनि बडी कसैको ग्राभिटेसनल फिल्डबाट चाहिँ स्केप हुन सक्दैन भन्नुको मिनिङ, त्यसको स्पिड घट्दै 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 गएको हुनुपर्छ है, त्यसको स्पिड घट्दै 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 गएको हुन्छ र फाइनल्ली जिरो पुगेको हुनुपर्छ ग्राभिटेसनल फिल्ड स्केप नगर्दै है। र त्यो भेलोसिटी चाहिँ घट्नुको कारण चाहिँ के हुनु पर्यो, मस्ट बी एफेक्टेड बाई ग्राभिटी, यो अर्को कुरा लाउनु पर्यो। अब यो चाहिँ आफ्नो आफ्नो कन्सेप्ट हो, दिस इज नट सो। अर्को कुरा, अब चाहिँ ब्ल्याक होलबाट चाहिँ आइन्स्टाइनले अर्को के कुरा भन्यो भन्दाखेरि, ब्ल्याक होलबाट चाहिँ किन लाइट स्केप भएर आउन सक्दैन भन्दाखेरि, उसले त स्पेस कर्भ छ भन्ने कुरामा विश्वास गर्छ है, स्पेस कर्भ छ भनेर चाहिँ उसले रिजनिङ गरेछ है, यो स्केप भेलोसिटी चाहिँ कम छ, धेरै छ, थोरै छ, त्यस्तो कुरा गर्दैन, त्यस्तो कुरा चाहिँ आइन्स्टाइनले गर्नु भएन होइन। भनेपछि अब चाहिँ लाइट सपोज यहाँदेखि आइरहेछ,
यो अब्जेक्टबाट लाइट आइरहेछ भने यसको यो सपोज दिस इज अ ब्ल्याक होल, यो चाहिँ ब्ल्याक होल हो भने यहाँबाट आएको लाइट चाहिँ यसरी यसरी आएको लाइट चाहिँ बेन्ड हुन्छ, र यो बेन्ड हुन्छ कि बेन्ड भएको भए हुन्छ, यो यसको ग्राभिटेसनल पुलले गर्दाखेरि यो बेन्ड भएको भए हुन्छ, अब यो कहिले नि यसरी फर्केर जान्न, बुझियो? लाइट आयो, ग्राभिटेसनल फिल्डमा बेन्ड भयो, बेन्ड भएपछि भएको भए कहीँबाट पनि स्केप गर्न पाएन, अब यो लाइट यसरी घुमिराख्छ, स्केप गर्न पाएन ब्ल्याक होललाई, बिकज द स्पेस इज सो कर्व, ब्ल्याक होलको चाहिँ स्पेस चाहिँ एकदमै कर्व छ, ब्ल्याक होलको स्पेस एराउन्ड चाहिँ एकदमै कर्व छ, त्यही भएर चाहिँ यो बेन्ड भयो, लाइट चाहिँ बेन्ड भयो, लाइट बेन्ड भएपछि त्यो स्केप हुन पाएन र त्यसलाई भन्यो ब्ल्याक होल। यो चाहिँ आइन्स्टाइनको चाहिँ थ्योरी हो है, ब्ल्याक होल किन हो यता हो है। अब चाहिँ हाम्रो चाहिँ बुकमा दिएको चाहिँ कुराहरू हामी गरौँ, बाँकी कुरा नगरौँ है। हामी चाहिँ रेडियस, हामी चाहिँ स्केप भेलोसिटी इजकल टु के आएको थियो हाम्रो, 2gm by r आएको थियो है। r इज द के हो, रेडियस अफ द प्लानेट हो है, r भनेको के हो, रेडियस अफ द प्लानेट, v भनेको के को स्केप भेलोसिटी, त्यो प्लानेटको स्केप भेलोसिटी हो है। अब हामी भी स्क्वायर इजकल टु के भयो, 2gm by r भयो है, हाम्रो भी स्क्वायर इजकल टु 2gm by r भयो, r इजकल टु के भयो हाम्रो, 2gm by v² भयो है। भनेपछि हाम्रो रेडियस कति भयो भने चाहिँ लाइट चाहिँ है, हाम्रो रेडियस मिनिमम कति भयो भने चाहिँ लाइट चाहिँ स्केप हुन सक्दैन भनेर चाहिँ हामी त्यो निकाल्छौँ है, किनभने डाइरेक्टली प्रोपोर्सनल टु रेडियस हामी त्यहाँ अघि गरिसकेछौँ है, जति बढी रेडियस भयो त्यति बढी ग्रेभिटेसनल फोर्स है, त्यति बढी स्केप भेलोसिटी है, फर अ गिवन डेन्सिटी, फर अ गिवन डेन्सिटी है, डेन्सिटी चाहिँ एउटा पर्टिकुलर है, फेरि त्यो ख्याल गर्नु पऱ्यो डेन्सिटी चाहिँ। भनेपछि आरएस इजकल टु, यो चाहिँ स्केवार चाइल्ड रेडियस भनेछ, SCSWARZ HILD के प्रोनाउन्सिएसन, स्केवार चाइल्ड रेडियस है, यो भनेको चाहिँ कति रेडियस भयो भने चाहिँ, कति रेडियस भयो भने चाहिँ लाइट चाहिँ स्केप हुन सक्दैन है। भनेपछि स्केप भेलोसिटी के को स्पिड लाउनु पऱ्यो, स्पिड अफ लाइट लाउनु पऱ्यो, स्केप भेलोसिटीको ठाउँमा के लाउनु पऱ्यो, स्पिड अफ लाइट लाउनु पऱ्यो है। यो चाहिँ मिनिमम रेडियस हो, यो चाहिँ क्रिटिकल कन्डिसन पनि हो, क्रिटिकल रेडियस, मिनिमम रेडियस है, योभन्दा ठुलो रेडियस भयो भने के हुन्छ, लाइट चाहिँ स्केप हुन सक्दैन। 2gm by c² स्केप भेलोसिटीको ठाउँमा हामी स्पिड अफ लाइट लगाएछौँ, यहाँबाट जुन रेडियस आउँछ त्यो रेडियसभन्दा यदि ठुलो रेडियस भयो भने चाहिँ लाइट स्केप हुन सक्दैन। विच इज द रिक्वायर्ड एक्सप्रेसन फर स्केवार चाइल्ड रेडियस, दज इफ अ स्फेरिकल नॉन रोटेटिंग बॉडी विथ मास m हैज अ रेडियस लेस देन rs, देन नथिंग नॉट इवन लाइट कैन स्केप फ्रॉम द सर्फेस ऑफ द बॉडी, सच बॉडी इज कॉल्ड ब्लैक होल। ए, यो rs भन्दा चाहिँ सानो भयो भने चाहिँ लाइट चाहिँ उस हुन सक्दैन है, किन, किनभनेदेखि यो r भनेको हाम्रो स्केप वेलोसिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल छ है, त्यो चाहिँ डेन्सिटीवाला कुरा चाहिँ अर्कै थियो है, यहाँ चाहिँ हामी स्केप भेलोसिटीसित रेडियसको कुरा गरिरहेका छौँ, इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर हामीलाई के भयो, योभन्दा सानो रेडियस भयो भने चाहिँ लाइट स्केप हुन सक्दैन है। इफ विथ मास m हेज अ रेडियस लेस देन rs, देन नथिङ नट इभन लाइट क्यान स्केप फ्रम द सर्फेस अफ द बडी, सच बडी इज कल्ड ब्ल्याक होल है। यो आरएस भन्दा, यो क्रिटिकल रेडियस हो, यो आरएस भन्दा सानो रेडियस भयो भने लाइट पनि स्केप हुन सक्दैन। एनी अदर बडी विथइन डिस्टेन्स अफ आरएस फ्रम द सेन्टर अफ ब्ल्याक होल इज एट्र्याक्टेड
by the immense gravitational pull of the black hole and hence cannot escape from it. The surface of the sphere with radius rs surrounding a black hole is called event horizon. है इभेन्ट होराइजन भनेछ नि, इभेन्ट होराइजन भनेर सोध्छ कहिलेकाहीँ है, यस्तो भित्री भित्री कुराहरू नि पढ्नुपर्छ। त्यही भएर अब यो आरियस रेडियस भएको, आरियस रेडियस भएको चाहिँ हामीले चाहिँ एउटा सर्फेस बनायौँ भने हो, यो सर्फेसलाई इभेन्ट होराइजन भन्छ। यो भर्खरै आरियस जुन निकालेँ मैले हो, त्यो आरियस रेडियस भएको एउटा स्फियर बनायो भने त्यो भनेको हाम्रो के हो, इभेन्ट इभेन्ट होराइजन हो। ब्ल्याक होलको चाहिँ द सर्फेस अफ द स्फियर विथ रेडियस आरियस सराउन्डिङ अ ब्ल्याक होल भनेछ नि हो, सराउन्डिङ अ ब्ल्याक होल इज कल्ड इभेन्ट होराइजन एन्ड वी कान्ट सी इभेन्ट्स अकरिङ इनसाइड। ओहो, यो सर्फेसभन्दा भित्र के भइरहेछ त्यो हामीले देख्न सकिन्न है, किन किनभने लाइट क्यान नट, त्यहाँबाट लाइटै नआएपछि के देखिन्ने है, लाइट आएपछि मात्र हामी देखिन्छ है, त्यो कुरा बुझ्नु पर्यो। वी कान्ट सी इभेन्ट्स अकरिङ इनसाइड, अल द्याट क्यान बी नोन अबाउट ब्ल्याक होल फ्रम आउटसाइड द इभेन्ट होराइजन इज इट्स मास ड्यु टु ग्राभिटेसनल इफेक्ट अन द अदर बडिज, इट्स इलेक्ट्रिक चार्ज फ्रम द इलेक्ट्रिक फोर्सेस इट एक्जर्ट्स अन अदर बडिज एन्ड इट्स एङ्गुलर मोमेन्टम बिकज अ रोटेटिङ ब्ल्याक होल टेन्ड्स टु ड्र्याग स्पेस एन्ड एभ्रिथिङ एभ्रिथिङ इन द्याट स्पेस एराउन्ड विथ इन इट। अल अदर इन्फर्मेसन अफ द बडी इज लस्ट वेन इट कलाप्सेस इनसाइड इट इभेन्ट होराइजन एट पोइन्ट्स फार फ्रम अ ब्ल्याक होल, इट्स ग्राभिटेसनल इफेक्ट्स आर द सेम एज दोज अफ एनी नर्मल बडी विथ द सेम मास। सो इफ सम हाउ सन कलाप्स टु फर्म अ ब्ल्याक होल, द ऑर्बिट्स अफ द प्लानेट वुड बी अनएफेक्टेड प्रोभाइडेड द प्लानेट्स रिभोल्व फार फ्रम द इभेन्ट होराइजन अफ सन। सो अब यिनी कुराहरू चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट छैन, हामी चाहिँ यो आरियस निकालिसक्यौँ डिराइभ गरेर, स्क्वायर रेडियस भन्छ त्यसलाई, अनि हामीले चाहिँ ब्ल्याक होलको चाहिँ त्यति नै हो।